अर्थतन्त्र को क्षेत्र में विद्यमान आज को दबाव चिर्न र देश भित्र लगानी मैत्री वातावरण सहित अर्थतन्त्र में आशा को रक्त संचार गर्न मैले निरंतर प्रयास गरिरहेको छु। केही दिन पहिला मात्र मैले सरकार निजी क्षेत्र र आर्थिक क्षेत्र का विज्ञहरू सम्मिलित बैठक को आयोजना गरेर अर्थतन्त्र में सुधार ल्याउन बृहत अन्तरक्रिया कार्यक्रम को आयोजना गरे र अन्तरक्रिया पछि केही महत्वपूर्ण निष्कर्ष र घोषणाहरू समेत भएका छन्। मेरो विश्वास छ उक्त अन्तरक्रिया र घोषणाले अर्थतन्त्रमा सुधार ल्याउन महत्वपूर्ण भूमिका खेल्नेछ। तथ्याङ्कहरू हेर्दा अर्थतन्त्रमा सुधारको अनुभूति हुँदै गएको देखिन्छ, तर व्यवहारमा आम जनतामा आशाको रक्त सञ्चार सिर्जना गर्न अझै मेहनत गर्नुपर्ने परिस्थिति हामी सबैका अगाडि विद्यमान छ। त्यसैले मैले अर्थतन्त्र सुधारमा केन्द्रित रहेर अझ बृहत बैठक र केही नयाँ घोषणा समेत गर्ने तयारी भइरहेको जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु। यसमा समेत यहाँहरूको सक्रिय सहभागिता, महत्त्वपूर्ण सुझाव र कार्यान्वयनमा जिम्मेवारी बोध एवं तत्परता रहनेछ भन्ने मैले विश्वास लिएको छु। हिजो मात्रै शासकीय सुधारको विषयमा केन्द्रित रहेर नेपाल सरकारका बहालवाला र भूतपूर्व राष्ट्र सेवक कर्मचारीहरूको बृहत गोष्ठीको आयोजना गरियो, त्यसबाट समेत केही महत्त्वपूर्ण सुझाव र दिशानिर्देश प्राप्त भएका छन्। शासकीय सुधारका क्षेत्रमा केही नयाँ गर्न सकियो भने त्यसको प्रत्यक्ष प्रभाव अर्थतन्त्रमा देखिनेछ भन्ने हामीले विश्वास लिएका छौँ।